55,000 बराबरको बजेट नीति तथा कार्यक्रम तयार गरी प्रस्तुति गर्न गराइरहेका छौँ। यसमा सबैको साथ सहयोगको आशा भरोसा समृद्ध तथा सुखी गाउँपालिका निर्माण गर्ने लक्ष्य लिएको छु। उल्लेखित कार्यक्रममा केही कुरा थप सुधार गर्नुपर्ने हुनसक्छ। सुझाव र सल्लाहको अपेक्षा राख्दै 79-80 को बजेट नीति तथा कार्यक्रम प्रस्तुतको लागि उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्दै पुनः यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै चाहन्छु। धन्यवाद। बर्दुगुरिया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मुला तैलानी सुदूरपश्चिम प्रदेश। बर्दुगुरिया गाउँपालिकाको 10औं गाउँसभा आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम मिति 2079 3 महिना 10 गते उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, नेपालको वर्तमान संविधान घोषणा भएपछिको दोस्रो स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएर हामीले कार्यभार सम्हालेको 1 महिना पुरा भएको छ। यसै सन्दर्भमा बर्दुगुरिया गाउँपालिकाको अब 79-80 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने आदरणीय बर्दुगुरियावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र, जनजीविकाको लागि राज्य व्यवस्था परिवर्तनको आन्दोलनहरूमा सामाजिक परिवर्तनका निमित्त वीरगति प्राप्त गर्नुहुने र विश्वव्यापी महामारीको रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस कोभिड-19 का कारण अकालमा ज्यान गुमाउनुहुने, आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विभिन्न कालखण्डहरूमा भएका आन्दोलनहरूको नेतृत्व गर्नुहुने प्रति उच्च सम्मान गर्दछु। नेपाली समाज रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। विश्वव्यापी कोरोना महामारी अझै नेपालमा आंशिक रूपमा रहिरहेको तथा कोरोना महामारी विश्वका केही देशमा अझै कायम रहेकोले भावी दिनमा नेपालमा यसको प्रभाव पर्न नदिन तथा यससँग जुझ्न हामीले स्वास्थ्य मापदण्ड अपनाउँदै आत्मविश्वास र आशावादी भएर अनुशासित हुन आवश्यक छ। साथै यसको प्रभाव न्यूनीकरणको लागि अझै क्रियाशील रहनुपर्ने अवस्था छ। बर्दुगुरियाको विकास, रूपान्तरण तथा समृद्धिका लागि नेपालको संविधान तथा सङ्घीय प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रचलन गर्न तथा कानुनद्वारा निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्नका लागि हामी प्रतिबद्ध छौँ। ढल निकास, खानेपानी तथा फोहोर मैला व्यवस्थापन, स्वच्छ, सफा र हरियालीयुक्त पर्यावरणको विकास गरी बस्न योग्य बर्दुगुरिया गाउँपालिका निर्माण गर्ने हाम्रो ध्यान रहेको छ। साथै आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रारम्भिक कार्यान्वयन हुने भएकोले नीति तथा कार्यक्रम त्यसतर्फ निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहेको वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्न प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, यातायात, खानेपानी तथा सरसफाइ, विपद व्यवस्थापन, मेलमिलाप, कृषि तथा पशुपालन, मानव अधिकार प्रवर्धन तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जस्ता विषयगत क्षेत्रका लागि नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। प्रस्तावित नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न आम गाउँपालिकावासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय तथा सहकार्य रहने कुरामा विश्वस्त रहेको छु। यहाँहरूको सहयोग, समन्वय तथा सहकार्यसँगै हाम्रो यो निर्वाचित जनप्रतिनिधिको टिम अगाडि बढ्नेछ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। आर्थिक समृद्धि, सुशासन र विकासको मार्गमा बर्दुगुरिया गाउँपालिका निरन्तर अघि बढिरहेको छ। सम्मानित 10औं गाउँसभाबाट यस गाउँपालिकाको भावी दिनहरूको विकासको मार्गचित्र कोर्नका निमित्त हामीले प्राप्त भएको सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गरी सबै क्षेत्र र वर्गको विकासका अधिकतम आवश्यकता पूरा गर्ने लक्ष्य राख्नुपर्ने जिम्मेवारी हामी सबैको रहन्छ। यसका लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, गाउँपालिकाको आन्तरिक स्रोत लगायत अन्य विकास साझेदारहरूबाट प्राप्त हुन सक्ने सहयोग समेतलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तयार
गरी समृद्ध तथा सुखी गाउँपालिका निर्माण गर्न हामी सबै दृढ सङ्कल्पित छौँ। आदरणीय सभासदज्यू, अब म आर्थिक वर्ष 2078-79 को प्रगति समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब 2078-79 आन्तरिक आयतर्फ अब 2077-78 को अल्या रु 3,53,00,000 रहेको आन्तरिक आयबाट रु 1,26,00,000 मात्र अनुमान गरिएकोमा 2079 साल जेठ मसान्तसम्म सङ्कलन भएको राजस्वबाट प्राप्त शुल्क रु 59,68,039 रुपैयाँ 12 पैसा पुगेको छ। प्राकृतिक स्रोतबाट प्राप्त रकम रु 1,36,73,000 रुपैयाँ विभाज्य कोष खातामा मौजदात रहेको छ। यसै गरी अब 78-79 45,90,000 रुपैयाँ कुल आम्दानी अनुसार गरिएकोमा 2079 जेठ मसान्तसम्म 35,79,78,282 रुपैयाँ 58 पैसा प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। खर्चतर्फ अब 2079 जेठ मसान्तसम्मको चालु खर्च 65.66%, पुँजीगत खर्च 40.57% भएको जानकारी गराउन चाहन्छु। वित्तीय अनुशासनतर्फ विचार गर्दा आय व्ययको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न हुने संवैधानिक प्रावधानले गर्दा आर्थिक अनुशासन कायम गर्ने कुरामा सुधार आउने र कार्यालयका सम्बन्धित शाखा कर्मचारीको क्षमता विकास हुन जाने अपेक्षा लिएको छु। यसका अतिरिक्त जनप्रतिनिधिहरूले भ्रष्टाचारमा सुन्ने सहनशीलताको नीति लिने प्रण गरेको कारणले समेत वित्तीय अनुशासनमा सुधार आउने कुरामा म विश्वस्त छु। आदरणीय गाउँसभा सदस्यज्यूहरू, अब म बर्दगुरिया गाउँपालिकाले 2079-80 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू निम्न बमोजिम प्रस्तुत गर्दछु। नेपालको संविधानका प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय सरकार तथा प्रदेश सरकारको आवधिक योजनाले लिएको नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक एवं वित्तीय नीतिहरू, स्थानीय आर्थिक कार्य प्रणाली एवं एकल तथा साझा अधिकार सूची, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका विभिन्न प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य स्थानीय तहमा सञ्चालन सम्बन्धी ऐन नियमावलीका प्रावधानहरू, स्थानीय तहका क्षेत्रगत नीति रणनीतिहरू, योजना तथा अध्ययन प्रतिवेदनहरू, विकासका समसामयिक मुद्दाहरू, सहस्राब्दी विकास लक्ष्य दिगो विकास सम्बन्धी नीति, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खुला दिशामुक्त तथा पूर्ण सरसफाइ, ऊर्जा सङ्कट लगायतका अन्य सम्बन्धी विषयहरू, निर्वाचनको क्रममा जारी गरिएको निर्वाचन घोषणापत्रहरू, बर्दगुरिया गाउँपालिकाले आवश्यक ठानेका विषयहरू, गाउँसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक क्षेत्र, आर्थिक विकास समष्टिगत विकासको मूल आधार हो। यो विकासको मेरुदण्ड हो। आर्थिक क्षेत्रको विकास कुनै पनि राष्ट्रको समृद्धि र आत्मनिर्भरताका लागि अपरिहार्य छ। सङ्घीय सरकारले ल्याएको समृद्धि नेपाल सुखी नेपाली भन्ने नारालाई स्थानीय स्तरमा नै जनताले अनुभूति हुने गरी आर्थिक कार्यक्रमलाई अघि बढाउन यस गाउँपालिकाले अब 79-80 मा आर्थिक क्षेत्रमा तपसिल बमोजिमका नीति तथा कार्यक्रम तय गरेको छ। कृषि तथा पशुपालन, प्रत्येक ओडामा बाली विशेष पकेट क्षेत्र स्थापनाका लागि आवश्यक जनशक्ति पूर्ति गरी कार्यक्रम सञ्चालनका साथै कृषकहरूको कृषि उत्पादनको बजारीकरणका लागि कृषि हाट बजार सञ्चालन गरिन्छ। कृषि व्यवसायीकरण गरी उत्पादन वृद्धि गर्न, उत्पादन लागत कम गर्न आधुनिक कृषि यन्त्र उपकरणहरू कृषकहरूलाई 50% अनुदानमा वितरण गरिन्छ। उच्च मूल्यका बालीहरूको उत्पादन वृद्धि गर्नका लागि मसला बाली अन्तर्गत प्याज, लसुन र खुर्सानी बालीहरूको मिसन कार्यक्रम सञ्चालन गरिन्छ। कृषकले लगाएका विभिन्न बालीहरू खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, रोग किरा व्यवस्थापन र नियन्त्रणका लागि बाली उपचार शिविरहरू सञ्चालन गरिन्छ। ग्रामीण महिला तथा कृषि जेटिए पछि बेरोजगार रहेका महिला, एकल महिला, विपन्न समुदायका बेरोजगार युवा महिला लक्षित गरी विकास लगायतका विविध कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक स्रोतको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रलाई उत्पादनको प्रमुख क्षेत्रको रूपमा विकास गरी कृषि फर्म
कृषि उद्योग, कृषि समूह तथा कृषि सहकारी मार्फत कृषिजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि लक्षित वर्गको आय आर्जन अभिवृद्धिमा जोड दिनेछ। बर्दगोरिया गाउँपालिकाको 4 बिघा जग्गामा कृषि प्रदर्शनी गर्न कृषि फर्मको स्थापना गरिन्छ। 5 कट्ठाभन्दा बढी जमिनमा व्यावसायिक तरकारी तथा फलफुल गर्ने उत्कृष्ट कृषकलाई पुरस्कृत गरिनेछ। प्राङ्गारिक मल उत्पादन र प्रयोगमा जोड दिनेछ। कृषि विषय अध्ययन गरी बेरोजगार रहेका युवाहरूलाई रोजगार विशेष कार्यक्रममा सञ्चालन गरिनेछ। अध्यक्ष नमुना कृषि गाउँ निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। फलफुलको बेर्ना उत्पादन इलाका वनसँग समन्वय गरी नर्सरी सहितको आधुनिक फलफुलको बगैँचा स्थापना गरिनेछ। समग्र पालिकाभित्रको कृषि योग्य जग्गाको माटो परीक्षण गरी कृषि उत्पादनको कार्यलाई बढावा दिइनेछ। कृषि प्रसार सेवा प्रवाहको लागि प्रत्येक वडामा कृषि इकाइ स्थापना गरी सञ्चालन गरिन्छ। केन्द्र र प्रदेश सरकारसँग समन्वय गरी कृषि उत्पादन भण्डारणको लागि उपयुक्त ठाउँमा जग्गाको व्यवस्था गरी फलफुल तथा तरकारी चिस्यान केन्द्र स्थापनामा जोड दिइनेछ। व्यावसायिक कृषि गर्ने किसानहरूको लागि कृषि प्राविधिक तालिम, च्याउ खेती, कौशी खेती, बेमौसमी नगदे बाली, माटो परीक्षण लगायतका तालिमहरू सञ्चालन गरिनेछ। मौसम अनुसार किसानहरूलाई धान, गहुँ, आलुको उन्नत बिउ वितरण गरिन्छ। साथै गाउँपालिका आफैले उन्नत जातको बिउ उत्पादन तथा नर्सरी व्यवस्थापन गर्न पहल गरिनेछ। किसानहरूलाई कम्पोस्ट मल, घडेउला मल बनाउन आवश्यक तालिम सहित प्रोत्साहित गरिनेछ र 50% अनुदानमा प्राङ्गारिक मल वितरण कार्यक्रम सञ्चालन गरिन्छ। ग्रामीण क्षेत्रमा बेरोजगार रहेका दलित महिला, एकल महिला, विपन्न वर्ग, अल्पसङ्ख्यक, मुक्त कमैया आदि वर्गको लागि युवा स्वरोजगार कार्यक्रमको व्यवस्था गरी कार्यक्रम सञ्चालन गरिनेछ। पुराना रैथाने बालीहरूको संरक्षण र सम्वर्धन गर्न थारू, आलु, विभिन्न जातका धानहरू, विभिन्न जातका दलहनहरूको विभिन्न जातका तेलन बालीहरूको जातीय संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न बालीहरूको उन्नत बिउ 50% अनुदानको वितरण कार्यक्रमको व्यवस्था गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि व्यवसायलाई आधुनिकीकरण गर्न तथा कृषि पेसालाई मर्यादित गर्न कृषक अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। तरकारी नष्ट हुनबाट बचाउन प्लास्टिक घर, प्लास्टिक गुमोट छापो कार्यक्रम सञ्चालन गरी बेमौसमी तरकारी उत्पादन कार्यक्रम सञ्चालन गरिन्छ। कृषि उत्पादन वृद्धि गर्नका लागि साना सिँचाइ अन्तर्गत स्यालो ट्युबवेल वितरण कार्यक्रम सञ्चालन गरिन्छ। च्याउ खेती प्रवर्धन गर्न प्रतिवटा 2-2वटा नमुना च्याउ फार्महरू स्थापना गरिन्छ। व्यावसायिक मौरी पालन विशेष अनुदान कार्यक्रम सञ्चालन गरिन्छ। कृषिको आधुनिकीकरण, यन्त्रीकरण, विशिष्टीकरण र व्यवसायीकरण गरी उत्पादन तथा उत्पादकत्व वृद्धिमा जोड दिनेछ। कृषकहरूको वर्गीकरण गरी कृषक परिचय पत्र वितरण गर्ने कार्यको थालनी गरिनेछ। गाउँपालिकामा कृषिको समस्या समाधानको लागि किसान कल सेन्टरको व्यवस्था गरिन्छ। केराबाट खाद्य पदार्थ, केराको बोटको रेसाबाट कपडा, कागज र बेतबासबाट विभिन्न सामग्री बनाउनका लागि बेरोजगार वा नयाँ युवा प्रतिभाहरूलाई प्रोत्साहन गरी नवीन सिप तथा प्रविधि मार्फत उद्यमशील बनाइनेछ। सदुपयोगको सिद्धान्त बमोजिम सबै प्रकारका जमिनको पुनः उपयोग गर्दै माटो र मौसम अनुकूल खेती प्रणालीको विकास गरिनेछ। एक वडा एक उत्पादन पकेट क्षेत्र निर्धारण गरी कृषिलाई बढावा दिइनेछ। कृषिको 2 योजना तयार गरी यो अनुरूपको कार्यक्रम तय गरी कृषकको घर दैलोमा कार्यक्रम पुर्याइनेछ। कृषकहरूले कृषि ऊर्जा सजिलै प्राप्त गर्ने व्यवस्था मिलाउन वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गरिन्छ। कृषि तथा पशु बिमालाई किसान मैत्री बनाउनका लागि सम्बन्धित बिमा कम्पनीहरूसँग आवश्यक समन्वय गरिन्छ। खेतीयोग्य जमिनलाई बाँझो राख्ने कार्यलाई निरुत्साहित गर्ने नीतिगत व्यवस्था गरिनेछ। गाउँपालिका स्तरीय कृषक सञ्जाल गठन गरी कृषि तथा पशुपालनको क्षेत्रमा हुने कामका लागि आवश्यक सहजीकरण एवं समन्वय गरिन्छ। कृषकहरूलाई कृषि सम्बन्धी सूचना प्रदान गर्नको लागि कृषि सूचना केन्द्रको स्थापना गरी सञ्चालन गरिन्छ। कृषकहरूलाई आवश्यक तालिम, गोष्ठी तथा अवलोकन भ्रमण कार्य गरी कृषकहरूको व्यावसायिक ज्ञान सिप क्षमताको विकास गरिन्छ। कृषकहरूलाई उन्नत बिउ बिजन र मलमा सहयोग गरिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा राम्रो र उत्कृष्ट काम गर्ने कृषकहरूलाई छनौट गरी पुरस्कृत गरिन्छ। एकल महिला, मुक्त हरिया, मुक्त कमैया, मुक्त कमलरी, बादी, दलित, अपाङ्गता भएका व्यक्ति र द्वन्द्व प्रभावित वर्गका लागि लक्षित कृषि तथा पशुपन्छी विकास कार्यक्रम सञ्चालन गरिन्छ। पशुपन्छी तथा पशुजन्य उत्पादनका लागि व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा, कुखुरा तथा माछा पालनमा जोड दिनेछ। कम उत्पादनशील पशुहरूलाई उत्पादनशील बनाउन कृत्रिम गर्भाधानमा जोड दिनेछ।
पशुजन्य उत्पादनको बजारीकरणका लागि मासु पसल तथा डेयरी पसल सुधारमा जोड दिनेछ। गाउँपालिकाको पशु सेवा शाखा अन्तर्गत सञ्चालित पशु उपचार सेवालाई प्रभावकारी बनाइनेछ र नियमित पशु स्वास्थ्य सेवाबाट वञ्चित कृषकहरूलाई सेवा प्रदान गर्न पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। कार्यक्रम सङ्क्रमक र महामारी र जुनोटिक रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। घाँसे बाली हिउँदे वर्षे हिउँ बहुवर्षे र डाले घाँस खेतीमा प्राथमिकता दिइनेछ। हिउँदे वर्षे बहुवर्षे र डाले घाँसको बिउ उत्पादनमा जोड दिई व्यावसायिक घाँस खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। कृषकको सिप क्षमता अभिवृद्धिका लागि विभिन्न चरणका तालिम गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थित पशु बच्चालाई निर्माण गर्ने नीति लिइनेछ। किसानहरूको आय स्तर वृद्धि गर्न पशु हाट बजार केन्द्रको स्थापना गरिन्छ। व्यावसायिक पशुपालक फर्म र पशुपालक कृषक समूहहरूलाई प्रोत्साहन हुने गरी कार्यक्रम सञ्चालन गरिन्छ। पशुपालन क्षेत्रमा रोजगारी सृजनाका लागि व्यावसायिक पशुपालनमा युवाहरूलाई प्रोत्साहन गरिन्छ। रोग अन्वेषण सर्भिलेन्स आउटब्रेक र इपिडियोमोलोजिकल रिपोर्टिङलाई थप प्रभावकारी बनाइनेछ। बर्दुगुरिया गाउँपालिकालाई दुध दही घिउ मासु अन्डा र माछामा आत्मनिर्भर बनाइन्छ। कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। यस बर्दुगुरिया गाउँपालिकामा पारम्परिक मल उत्पादन र बिउ बिजन उत्पादन तथा वितरण कार्य अगाडि बढाइनेछ। कृषि उत्पादित वस्तु सङ्कलन केन्द्र स्थापना गरिनेछ र किसानले उत्पादन गरेको वस्तु तथा सेवाको व्यवस्थापनको लागि पालिकाको सहयोग गर्नेछ। पर्यटकीय स्थलको पहिचानका लागि पर्यटकीय क्षेत्रको नक्साङ्कन गर्ने कार्य अगाडि बढाइन्छ। पर्यटक प्रबन्धनको लागि गाउँपालिकामा थप पर्यटकीय स्थलहरूको खोजी गरी पूर्वाधारको विकास गरिनेछ। गाउँपालिकाभित्र रहेका सबै मठ मन्दिर मस्जिद चर्च सबै अभिलेख तयार गरी सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बर्दुगुरिया धाम पुरैना ताल लगायत अन्य ताल तलैयाहरूको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। यातायात शहीदहरूको सम्झनामा शहीद पार्क निर्माणको कार्यलाई अघि बढाइनेछ। बर्दुगुरिया गाउँपालिका 1 नम्बर वडामा रहेको शिव मन्दिरको जग्गालाई पर्यटन क्षेत्रको विकासमा रूपान्तरण गरिनेछ। सहकारी एवं वित्तीय व्यवस्थापन क्षेत्र सहकारी गाभिने कार्यलाई प्रोत्साहन गरिनेछ। एक सहकारी एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सङ्घ मार्फत सञ्चालन हुने गरी समुदाय स्तरमा विकास तथा आयोजन तालिम प्रदान गरिनेछ। गाउँपालिका भित्र स्थापना भएका सहकारी संस्थाहरूको वार्षिक रूपमा समीक्षा गोष्ठी गरी समस्या पहिचान र निराकरणका लागि कार्यक्रम सञ्चालन गरिन्छ। गाउँपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूलाई तालिमको व्यवस्था गरिन्छ। गाउँपालिकाको नियमन क्षेत्रभित्र दर्ता भई हाल व्यावसायिक रूपमा सञ्चालन हुन नसकिरहेका सहकारी संस्थाहरूको क्षमता विकास र सञ्चालीकरणको लागि सहकारी अभियानको केन्द्रीय सङ्घको साझेदारीमा आधारभूत क्षमता विकासको लागि आधारशिला विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बर्दुगुरिया गाउँपालिका नियमन क्षेत्रभित्रका सहकारी संस्थालाई कार्यालय व्यवस्थापन गर्नको लागि प्रविधि हस्तान्तरण गर्ने नीति लिइनेछ। सहकारी क्षेत्रलाई प्रबन्धन गर्दै गाउँपालिकाका विकासमा आर्थिक एवं सामाजिक विकासमा अधिकतम परिचालन गरिनेछ। नेपाल सरकारबाट सञ्चालित लघु वित्त सम्बन्धी कार्यक्रमलाई यस पालिकामा अघि बढाउन सहकारी र साझेदारीमा अगाडि बढाइनेछ। उद्योग तथा वाणिज्य कम्तीमा 50% स्वदेशी रोजगारीमा वृद्धि गर्ने उद्योग तथा व्यवसायहरूलाई कर छुट जमिनको बहालमा निश्चित अवधिको सहुलियत मुख्य सडकदेखि उद्योगसम्म जाने सडकको पहुँच लगायतको अन्य सुविधा उपलब्ध गराइनेछ। सिकौँ उद्यमी बनाउँ नारालाई साकार पार्न महिला दलित विपन्न सीमान्तकृत अल्पसङ्ख्यक पिछडिएका वर्ग र द्वन्द्व प्रभावितलाई व्यावसायिक सिपमूलक र रोजगारमूलक तालिम सहित उद्यमशीलतामा सहयोग पुर्याउने बिउ पुँजी र प्रविधि अनुदान उपलब्ध गराउनेछ। स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूको उचित मूल्य निर्धारण र बजार व्यवस्थापन गरी स्थानीय उत्पादनलाई रोजगारी अवसरसँग आबद्ध गर्दै लगिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विभिन्न खालका उद्यम व्यवसायहरूको दर्ता तथा नियमन गरिनेछ। छिमेकी स्थानीय तहहरूसँगको समन्वयमा तुलनात्मक रूपमा फाइदा पुग्ने उद्यम व्यवसायहरू साझेदारीमा सञ्चालन गर्नका लागि उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गरिनेछ। कालोबजारी एकाधिकार कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यलाई पूर्ण रूपमा अन्त्य गर्दै व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गरिनेछ।
औद्योगिक ग्राम सञ्चालनको लागि सम्भाव्यता अध्ययन गरी गृह योजना निर्माण गरिन्छ। उद्योगी व्यापारी व्यवसायहरूको हकित र संरक्षणका लागि विशेष पहल गरिनेछ। साना तथा घरेलु उद्योगहरू सञ्चालनमा ल्याई रोजगारी सृजना उत्पादनमा वृद्धि र आत्मनिर्भर गाउँपालिका बनाउने अभियानलाई अघि बढाइनेछ। सामाजिक क्षेत्रको विकास हुन सकेमा मात्र दिगो र सन्तुलित विकास सम्भव छ। नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकहरूको कार्यान्वयन 15औं योजनाले अवलम्बन गरेको सामाजिक क्षेत्रका कार्यक्रमहरू दिगो विकासका लक्ष्यहरू तथा नेपालको अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने लक्षित वर्गको सशक्तिकरण, क्षमता विकास र सामाजिक न्यायको प्रत्याभूति गर्नको लागि सामाजिक क्षेत्रमा निम्न अनुसारको काम गर्ने नीति लिएको छ। शिक्षा तथा खेलकुद। हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने अभियानका साथ सरकारवालाको क्षमता विकास तथा सामुदायिक विद्यालय सम्बन्ध विकास गरिन्छ। गाउँपालिका क्षेत्रमा खेलकुदको विकास र विस्तार गर्नको लागि अध्यक्ष तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिन्छ। खेलकुदको हब क्षेत्र बनाउनको लागि आवश्यक खेलकुद व्यवस्थापनतर्फ जोड दिने, खेलाडीलाई आवश्यक प्रोत्साहन र खेल प्रशिक्षकहरूको व्यवस्था गरिनेछ। विद्यालयको आर्थिक अवस्था अध्ययन गरी टेलिफोन, बिजुली खर्च, सरकार, शैक्षिक सामग्री र अन्य प्रशासनिक खर्चको लागि वार्षिक रूपमा आवश्यक अनुदानको व्यवस्था गरिन्छ। यस बर्दगुरिया गाउँपालिकाका संस्थागत विद्यालयहरूले शुल्क निर्धारण गर्दा गाउँपालिकासँग परामर्श लिएर मात्र गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्वास्थ्य जाँचका लागि विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षकलाई तालिम दिई बर्दगुरिया गाउँपालिकाका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीको सहयोगमा स्वास्थ्य जाँचको व्यवस्था गरिन्छ। सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सुधारका लागि थप रकमको व्यवस्था गरिन्छ। यसै वर्ष 79 देखि मावि 9 र 10 तहसम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क गरिनेछ। सम्पूर्ण निजी विद्यालयहरूको मापदण्डको मूल्याङ्कन गरिन्छ। मापदण्ड पुरा नगरेका निजी विद्यालयको सम्बन्ध खारेज गरिनेछ। युवा जनशक्तिलाई बर्दगुरिया गाउँपालिकाको सेवाका लागि प्रेरित गर्न मेरो विशेषज्ञता मेरो गाउँपालिकाका लागि भन्ने मर्मसहित पिछडिएको वर्गका जेहेन्दार विद्यार्थीहरूलाई MBBS, BDS सहित चिकित्सा छात्रवृत्ति, लक्षित वर्गका लागि उच्च शिक्षा अध्ययन छात्रवृत्ति र अति विपन्न वर्गका विद्यार्थीहरूका लागि प्राविधिक डिप्लोमा अध्ययनमा सहजता ल्याउन 2 जना विद्यार्थीका लागि आगामी आर्थिक वर्षका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि सिकाइ उपलब्धिको मापन गरी उत्कृष्ट हुने विद्यालयलाई पुरस्कृत गरिनेछ। गाउँपालिका शिक्षा समिति मार्फत मूल्याङ्कन अनुगमनको मापदण्ड तयार गरी मूल्याङ्कन अनुगमन कार्यलाई थप प्रभावकारी एवं व्यवस्थित गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूको स्तरोन्नति गरी आधुनिक सुविधा युक्त नमुना विद्यालयको रूपमा विकास गरिन्छ। सबै सामुदायिक विद्यालयको भौतिक संरचना अपाङ्ग मैत्री र बाल मैत्री बनाइनेछ। शिक्षकको ज्ञान र सिप कक्षा कोठामा पुर्याई बालबालिकाको सिकाइ उपलब्धि दर उच्च बनाउन उत्प्रेरणा, सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन विधिको प्रभावकारी कार्यान्वयन गरिनेछ। व्यावहारिक जीवन उपयोगी शिक्षाको कार्यान्वयनमा विशेष जोड दिनेछ। सामुदायिक विद्यालयमा पुस्तकालय र उपकरणको उपलब्धता सहित कम्प्युटर शिक्षाको प्रभावकारी कार्यान्वयन र हाजिरीको व्यवस्था गरिनेछ। शिक्षकहरूलाई मागमा आधारित तालिमको व्यवस्था गरिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा यस गाउँपालिकाको सहभागिता वृद्धि गर्न प्रोत्साहनमूलक कार्य सञ्चालन गरिन्छ। सामुदायिक विद्यालयहरूका भवन रङरोगन तथा मर्मत सम्भार गरिनेछ। उच्च शिक्षा अध्ययनरत आदिवासी जनजाति, दलित, पिछडा वर्ग, दण्डपीडित, शहीद परिवार, जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिन्छ। प्रारम्भिक शिक्षा विकासको मुख्य आधार भएकाले यसमा विशेष सुधार गरिनेछ। विद्यालयमा प्रारम्भिक बालबालिका कक्षामा आधुनिक प्रविधिसँग जोड्न इन्टर डिस्प्लेको व्यवस्था गरिनेछ। विद्यालयमा भर्ना दर बढाउन र शैक्षिक कार्यक्रमलाई व्यवस्थित गर्न विद्यार्थी भर्ना अभियान तथा शैक्षिक क्यालेन्डर निर्माण गरी लागू गरिनेछ। विद्यालय र शिक्षा क्षेत्रको समग्र विकासको लागि समय समयमा बैठक अन्तर्क्रिया कार्यक्रम गरी समस्या समाधानमा जोड दिनेछ। विद्यालय आर्थिक प्रशासनलाई सुस्त दुरुस्त राख्न लेखा सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। अनौपचारिक शिक्षाका कक्षा सञ्चालन गरी साक्षर गाउँपालिका घोषणा गर्न बाँकी रहेका वडामा कार्यक्रमलाई विशेष प्राथमिकतामा राखिनेछ। निरन्तर शिक्षा, सिप विकास तथा आयोजन लगायत
समुदायमा जनचेतना विकासमा सामुदायिक सिकाइ केन्द्रलाई परिचालन गरिनेछ। शिक्षालाई जीवन उपयोगी व्यावहारिक र प्रविधि मैत्री बनाउन पहल गरिनेछ। नेपाल सरकारबाट सञ्चालित बालबालिकालाई विद्यालय ल्याउँ टिकाउँ र सिकाउँ अभियानलाई थप प्रभावकारी बनाउन सम्पूर्ण सरकारवाला पक्षको भूमिकालाई प्रभावकारी बनाई शिक्षामा पहुँचको सुनिश्चितताका लागि पहल गरिन्छ। विद्यालयको अन्तिम परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी राम्रो विद्यालय सबैभन्दा उच्चतरमा विद्यार्थी उत्तीर्ण गराउन सफल विषयगत शिक्षकलाई पुरस्कारको व्यवस्था मिलाइनेछ। विद्यालयमा शुद्ध खानेपानी तथा शौचालयको व्यवस्थाका लागि पहल गरिनेछ। शिक्षालाई प्रविधि मैत्री बनाउन विद्यालयमा इन्टरनेटको व्यवस्था गरी अनलाइन कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। बर्दुगुरिया गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र विद्यार्थीको अनुपातको तथ्याङ्क सङ्कलन गरी आवश्यक दरबन्दी करार सेवा सिर्जना गरिनेछ। विद्यालय उनीहरूका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयसम्म पहुँचको सुनिश्चितताका लागि विशेष पहल गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिनेछ। स्थानीय पाठ्यक्रम निर्माणका लागि पहल गरिनेछ। विभिन्न ठाउँको शैक्षिक वस्तुस्थिति र अनुभव आदान प्रदान गर्न शैक्षिक भ्रमणको व्यवस्था मिलाइनेछ। एकीकृत पाठ्यक्रम लागू भएर कक्षा 1 देखि 3 सम्म अध्ययन गर्ने शिक्षकहरूलाई पाठ्यक्रम तथा राष्ट्रिय प्रारम्भिक शिक्षा पढाइ कार्यक्रम बारेमा अभिमुखीकरण गरिनेछ। बर्दुगुरिया गाउँपालिकामा क्याम्पस सञ्चालनका लागि विशेष पहल गरिनेछ। एक खेलकुद मैदानका साथै यस गाउँपालिकामा खेलकुद क्षेत्रको विकासका लागि रङ्गशाला निर्माणका लागि पहल गरिनेछ। असहाय र आर्थिक रूपले विपन्न बालबालिकाहरूलाई गाउँपालिकाको अभिभावकत्व प्रदान गरी शिक्षा आदिको व्यवस्था मिलाइनेछ। बर्दुगुरिया गाउँपालिकामा आधुनिक विज्ञान प्रयोगशाला स्थापनाका लागि आवश्यक पहल गरिनेछ। आधारभूत स्वास्थ्य सामुदायिक विद्यालयका माध्यमिक तहमा अध्ययनरत छात्रहरूको स्वास्थ्य तथा सरसफाइका लागि सेनिटरी प्याडको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका आवश्यक स्थानमा सार्वजनिक शौचालयको व्यवस्था गरिनेछ। महिलाहरूमा देखा पर्ने स्तरको पाठेघरको क्यान्सर रोग सम्बन्धमा स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनुका साथै अस्पतालमा एक्सरे मेसिन अल्ट्रासाउन्ड इसिजी लगायत ल्याबमा आवश्यक उपकरणहरूको आपूर्ति गरिनेछ। यस गाउँपालिकामा एउटा सुविधा सम्पन्न अस्पताल आइसियु र भेन्टिलेटर सहितको स्थापना र सञ्चालन गर्ने सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल गरिनेछ। जनस्वास्थ्यजन्य विपत्तिको अवस्थालाई मध्यनजर गरी शीघ्र सम्बोधन गर्न रिपिड रेस्पोन्स टिम द्रुत प्रतिकार्य समूह बनाई आवश्यक तालिम क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। यस गाउँपालिका क्षेत्रमा थारू समुदायको बढी बसोबास रहेको र यस समुदायमा गम्भीर स्वास्थ्य समस्याको रूपमा रहेको सिक्लेसल एनिमिया रोगको समयमै पहिचान गरी उपचारमा सहजता ल्याउनको लागि अध्यक्षसँग सिकल सेल एनिमिया परीक्षण कार्यक्रम ल्याइनेछ। कोरोना महामारी सङ्क्रमण रोकथामका लागि सबै गाउँपालिकावासीहरूलाई कोरोना विरुद्धको खोपको व्यवस्था मिलाइनेछ। कोभिड-19 महामारी नियन्त्रणका लागि अग्रपङ्क्तिमा रही उत्कृष्ट सेवा प्रदान गर्ने स्वास्थ्यकर्मीलाई कोरोना उत्कृष्ट सेवा पुरस्कारको व्यवस्था गरिनेछ। पालिकामा निर्माणाधीन 1500 क्षमताको सुविधा सम्पन्न विशेषज्ञ एमडी सहितद्वारा अस्पताल सञ्चालनमा ल्याई सर्वसाधारण आर्थिक रूपमा कमजोर तथा विपन्न नागरिकलाई स्थानीय स्तरमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। जनस्वास्थ्य समस्याको रूपमा रहेको सुर्तीजन्य पदार्थको सेवन मदिरा पानमा तथा लागु औषध सेवनको नियन्त्रण गर्न आवश्यक संयन्त्र बनाई प्रभावकारी ढङ्गबाट नियमन गर्दै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी यस्ता प्रवृत्तिलाई निरुत्साहित गरी अल्पकालीन तथा दीर्घकालीन रूपमा स्वास्थ्यमा सुधार ल्याइनेछ। स्वास्थ्य क्षेत्रसँग सरकारवाला सबै सङ्घ संस्थाहरूसँग समन्वय गरी स्वास्थ्य कार्यक्रमलाई एक द्वार प्रणालीबाट कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। निजी तथा सामुदायिक स्वास्थ्य संस्था क्लिनिक औषधि पसल एवं फार्मेसी सञ्चालन गर्ने कार्यलाई व्यवस्थित गर्न पूर्व स्वीकृति नवीकरण तथा नियमन जस्ता कार्य अनिवार्य गरी पालिका मातहत ल्याइने व्यवस्था मिलाइनेछ। 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई त्रैमासिक रूपमा घरमै गई स्वास्थ्य जाँच औषधि उपचार तथा परामर्श सेवा दिइनेछ। नसर्ने रोग न्यूनीकरण तथा रोकथामका लागि म हिँड्छु मेरो पालिका हिँड्छ अभियान सञ्चालन गर्नेछ। पुनः कोभिड पालिका कार्यक्रमलाई निरन्तरता दिनेछ। कुपोषणको महामारी नियन्त्रण गर्न पोषण मैत्री वडा घोषणा गरिनेछ। सुत्केरी महिलाको स्वास्थ्य अवस्थालाई सबल बनाउन उपाध्यक्षसँग पोषण कोसेली कार्यक्रम सञ्चालन गरिनेछ।
पुनः संस्थागत सुत्केरी गर्भवती तथा प्रसुति जाँच सेवामा वृद्धि गर्न उपाध्यक्षसँग स्वास्थ्य आमा तथा ग्रामीण अल्ट्रासाउन्ड र हाइजिन किट कार्यक्रम सञ्चालन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्यका लागि योग भन्ने अभियानलाई अगाडि बढाइनेछ। सुत्केरी अवस्थामा रहेका महिलालाई अस्पतालसम्म पुर्याउन निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। महिलाहरूलाई आफ्नै वडाको स्वास्थ्य संस्थामा सुनिश्चित र गुणस्तरीय प्रसुति सेवाका लागि वडा नम्बर 3 र 5 मा बर्डिङ सेन्टर स्थापना गरिनेछ। गर्भवती महिलाहरूलाई पोषण सुधारका लागि पोषण प्रबोधन कार्यक्रम लागू गरिनेछ। नाक कान घाँटी आँखा तथा जेनरल विशेषज्ञ शिविर मार्फत पालिका स्तरमा जनतालाई शिविर मार्फत विशेषज्ञ सेवा दिइनेछ। यस पालिकाभित्र स्थापना भएका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको सेवालाई प्रभावकारी बनाउन आवश्यक जनशक्ति तथा सेवा केन्द्रहरूलाई प्रविधि मैत्री बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र महिला तथा बालबालिका गाउँपालिकामा निर्माण हुने हरेक सार्वजनिक संरचना अपाङ्ग मैत्री, बाल मैत्री र ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। दुर्व्यवहार बेचबिखनको जोखिममा परेका महिलाहरूको सुरक्षा र सुरक्षित बसोबासका लागि आवश्यक प्रबन्धन गरिनेछ। आर्थिक, सामाजिक र राजनीतिक गतिविधिहरूमा महिलाहरूको सहभागिता वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। महिला तथा बालबालिका शाखालाई प्रविधि मैत्री बनाइनेछ। यौनजन्य हिंसा, बलात्कार र एसिड आक्रमण जस्ता घटना सम्बन्धी अनुसन्धान, अन्वेषण एवं प्रयोग कार्यमा सहयोग गर्ने राष्ट्र सेवक, सञ्चार जगत व्यक्ति वा सङ्घ संस्थालाई विशेष पुरस्कारबाट सम्मान गरिन्छ। बाल क्लब गठन तथा बालबालिकाहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिन्छ। एकल महिला, विपन्न र पिछडिएका महिलाहरूलाई आयमूलक कार्यक्रममा सहभागी गराइनेछ। लैङ्गिक हिंसा, शोषण, मानव व्यक्तिगत विभेद तथा दुर्व्यवहारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोरी आत्मसुरक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको पालिका स्तरीय नीति तथा रणनीति बनाइनेछ। महिलाहरूको आर्थिक सामाजिक विकासको निमित्त आत्मनिर्भर हुने खालका कार्यक्रमहरू बनाइ लागू गरिनेछ। मानव बेचबिखन तथा ओसार पसार, असुरक्षित बसाइसराई, लागु औषध दुर्व्यसनी जस्ता विषयहरूमा सचेतनामूलक तथा पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूको शारीरिक तथा मानसिक स्वास्थ्यलाई मध्यनजर गर्दै बाल मैत्री खेलकुद कार्यक्रम तथा बौद्धिक रचनात्मक कार्यक्रमहरू तयार गरिनेछ। लैङ्गिक हिंसा निवारण कोषलाई निरन्तरता दिइनेछ। महिला समूह समितिमा आबद्ध भएका महिलाहरूका लागि व्यवसाय उन्मुख कार्यक्रम सञ्चालन गरिनेछ। किशोर किशोरीहरूका लागि बाल विवाह तथा घरेलु हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। बाल कोष स्थापना गरिनेछ। यस गाउँपालिका अन्तर्गत रहेको सहारा घरमा रहेका विभिन्न बेसहारा व्यक्तिहरूको अवस्था सुधारका लागि विशेष किसिमको कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा, अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बन्धित वडा कार्यालयको सिफारिसमा समन्वय गरी सामाजिक सुरक्षा भत्ता घरदैलोमै गई प्रदान गरिनेछ। ज्येष्ठ नागरिक, असहाय, विपन्न तथा अपाङ्ग व्यक्तिहरूका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ता वितरण थप प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरूको प्रभावकारी तथ्याङ्क व्यवस्थापन गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन अनुगमन व्यवस्था मिलाइनेछ। व्यक्तिगत घटना दर्ताको महत्त्व र आवश्यकता सम्बन्धी विषयमा अभियान चलाइनेछ। प्रत्येक वर्ष देशव्यापी रूपमा मनाउँदै आएको घटना दर्ता तथा सामाजिक सुरक्षा अभियानलाई निर्णय दिइनेछ। प्रत्येक वडामा ज्येष्ठ नागरिकहरूको लागि एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिन्छ। अपाङ्गहरूको तथ्याङ्क अद्यावधिक गरी अपाङ्ग सामग्री तथा व्हिलचेयर वितरण गरिन्छ। हाम्रो पुर्खा हाम्रो सामग्री पुर्खाको सम्मान भन्ने नारासहित ज्येष्ठ नागरिकहरूमा भएको ज्ञान सिपहरूको सदुपयोग हुने गरी ज्येष्ठ नागरिकहरूको दिनचर्यालाई सहज बनाउन गाउँपालिका र सामुदायिक संस्थाहरूको सहकार्यमा दिवा सेवा केन्द्रहरू सञ्चालनका साथै रचनात्मक कार्यहरू सञ्चालन गरिन्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम गर्ने ज्ञान सिप र अनुभवलाई विभिन्न क्षेत्रहरूमा अनुसरण गरिनेछ। आदिवासी जनजाति, सीमान्तकृत वर्ग, लोकोन्मुख जाति र अल्पसङ्ख्यक वर्गको
लगत सङ्कलन गरिन्छ। सबै खालको मातृभाषा बोल्ने समुदायको भाषा र संस्कृतिको संरक्षण सम्वर्धनको लागि आवश्यक कार्यक्रमको लागि लागू गरिनेछ। सबै प्रकारका आदिवासी जनजाति समुदायका युवा युवतीहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरिन्छ। दलित समुदायलाई सामाजिक न्यायको माध्यमबाट विकासका हरेक क्षेत्रमा विशेष अवसर र पहुँच सामाजिक अन्तर्घुलनको सुनिश्चित गरिनेछ। साथै जेठ 21 को जाति भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसलाई भव्यताका साथ मनाइनेछ। जातीय छुवाछुत तथा भेदभाव विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। दलित वर्गहरूको सामाजिक आर्थिक विकासको लागि सकारात्मक विवेकको नीति अवलम्बन गर्दै सशक्तिकरण र क्षमता विकासमा जोड दिनेछ। दलितहरूको परम्परागत पेसा र सिपको व्यावसायीकरण तथा बजारीकरणको लागि आवश्यक वातावरण बन्दोबस्त गर्ने नीति लिइनेछ। युवाहरूलाई स्वास्थ्य र अनुशासित बनाउनलाई खेलकुद विकासले युवाको प्रतियोगिता सञ्चालन गरिन्छ। युवाहरूलाई आवश्यक पर्ने सामाजिक गरिन्छ। युवाहरूमा बढी लागि शक्ति समिति रोकथामको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्छ। सबै वडाहरूमा युवा क्लब गठन गरिन्छ। क्लबहरू मार्फत सृजनात्मक रचना कामहरू गर्नको लागि प्रोत्साहन गरिन्छ। परामर्श कार्यक्रम तथा सर्विस वैदेशिक रोजगारबाट फर्केकाहरूको स्वीकृति क्षमताको नीति बनाई कार्यान्वयन गरिनेछ। बेरोजगारहरूको सूची तयार गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत धेरैभन्दा धेरै युवाहरूलाई रोजगारको प्रत्यावृत्ति गरिनेछ। गाउँपालिकामा सञ्चालन विकासपूर्वक कार्यमा बेरोजगार युवाहरूलाई परिचालन गर्ने नीति लिनेछ। सर्विस हेल्प डेस्क सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। नेपाल सरकारको निर्धारण गरेको अनुसार श्रमिकहरूलाई व्यक्त गरिनेछ। नगर नियमअनुसार कार्य गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट नेपालको समृद्धि दफ्तरमा रहेको मौलिक हकको रोजगारीको हक तथा रोजगारीको हक सम्बन्धी ऐन न्यायालय तथा निर्देशिका कार्यान्वयनमा विशेष जोड दिनेछ। श्रमलाई सम्मान गतिविधि अभियान भन्ने नाराका साथ गाउँपालिकाका विकास निर्माणका आयोजनाहरूमा यस गाउँका रोजगारको सूचीमा सूचीकृत बेरोजगारहरूलाई काममा निवारी लगाउनु पर्ने व्यवस्था गरेको सङ्घ सरकारबाट सूचीकृत बेरोजगारलाई काममा लगाउन सशक्त अनुदानमा सहयोग दिने गरी स्थानीय तहबाट निर्माण सामग्री प्रयोगको लागि व्यवस्था गर्नेछ। रोजगार सूचना व्यवस्थापन प्रणालीको स्थापना गरी सम्पूर्ण बेरोजगार व्यक्तिहरूको तथ्याङ्कलाई व्यवस्थित गरिनेछ। स्थानीय स्तरमा रहेका विभिन्न संस्था निजी क्षेत्र तथा अन्य निकाय मध्यबाट सबैभन्दा बढी रोजगारी दिनेलाई पुरस्कृत गरी सम्मान गरिनेछ। स्थानीय स्तरमा रोजगारी सृजनाका लागि निजी सरकारी र गैर सरकारी क्षेत्रसँग आवश्यक सहकार्यको थप रोजगारी सृजना गरिन्छ। कामका लागि पारिश्रमिक कार्यक्रम सञ्चालन गरिनेछ। सूचीकृत बेरोजगारी व्यक्तिलाई पूर्वाधार निर्माण वा अन्य सार्वजनिक आयोजनामा संलग्न गरेर ज्यादा गरेको रकम नगदै भुक्तानी गर्ने अल्पकालीन रोजगारका कार्यक्रम लागू गरिनेछ। बेरोजगार व्यक्तिका लागि बैंक तथा अन्य वित्तीय संस्था मार्फत सहुलियत पुनः ऋण उपलब्ध गराउन आवश्यक सहयोग गरिनेछ। रोजगारी सृजना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारको नयाँ क्षेत्र पहिचान गर्ने। कोभिड-19 महामारीको कारण वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई रोजगारी प्रदान गर्न उनीहरूको सिप क्षमता आवश्यकता पहिचान गरी लघु उद्यम व्यवसाय तथा कृषितर्फ आकर्षित गर्न विशेष कार्यक्रम सञ्चालन गरिन्छ। श्रम बैंक स्थापना गरिनेछ। भाषा संस्कृति तथा ललित कलाको संरक्षण र विकास विविध परिकार मेला कार्यक्रम गतिविधि क्षेत्रभित्र आन्तरिक तथा बाह्य पर्यटक विक्रमी तथा विविध जातिहरूको संस्कृतिको मौलिक पहिचानको रूपमा रहेका मौलिक परिकारहरूको प्रवर्धनका लागि विविध परिकार मेला गर्ने लगायतका पर्यटकीय गतिविधि गर्ने सङ्घ संस्थाहरूलाई प्रोत्साहन गरिनेछ। बर्दिगुडा गाउँपालिकाको पर्यटकीय क्षेत्र सांस्कृतिक परम्परा र संरचनालाई ठुलो समावेश गरेर केन्द्र छायाङ्कन कम्युनिटी निर्माण गर्नेहरूलाई गाउँपालिकाको तर्फबाट आवश्यक सहयोग उपलब्ध गराइन्छ। भाषा र संस्कृतिको सम्मान दिएको प्रतिभाको पहिचान भन्ने नीति अन्तर्गत विविधतामा समेटिएका सबै जात जातिहरूको भाषा संस्कृति साहित्य नृत्य देउराली सङ्गीत मेला पर्व जात्राहरूको संरक्षणका लागि रकम विनियोजन गरी सरोकारवालाहरूलाई यस्ता किसिमका कार्यक्रम गर्न प्रोत्साहन गर्नेछ। गाउँपालिकाभित्र आपसी सामाजिक सद्भावलाई सुदृढ तुल्याउन सांस्कृतिक पर्वहरू दसैँ तिहार माघे मिलन होली दौरा पर्व मटवारी कुल लोसार तमु लोसार नेपाल मकर सङ्क्रान्ति आदि पर्वलाई संरक्षण सम्वर्धन पर्वको विकास गर्न आवश्यक कार्य गरिनेछ। गाउँपालिका क्षेत्रमा शिक्षा स्वास्थ्य भाषा संस्कृति कला साहित्य जस्ता पक्षको विकासमा योगदान पुर्याउने व्यक्तिहरूलाई गाउँपालिका पदको सम्मानित गरिने कार्यको थालनी गरिनेछ। यस गाउँपालिकामा बसोबास गर्ने विभिन्न समुदायको स्थानीय पर्वमा स्थानीय विवादको
व्यवस्था गरिन्छ। थारू भाषा थारू संस्कृतिको संरक्षण र प्रवर्धन गर्न थारू सांस्कृतिक सङ्ग्रहालय सञ्चालन गरिन्छ। परम्परा पञ्चकलालाई संरक्षण तथा प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। विभिन्न जातिको परम्परागत नाच गीत सङ्गीत तथा चालचलनको संरक्षण तथा प्रवर्धनका लागि प्रोत्साहन गरिनेछ। मेलमिलाप तथा मध्यस्थताबाट समाधान हुन नसकेका मुद्दाहरूलाई समयमा नै सुनवाई गर्नका लागि नगरपालिका न्यायिक समितिको कार्यलाई थप व्यवस्थित प्रभावकारी र सर्वसुलभ बनाइनेछ। स्थानीय तहका जनप्रतिनिधिहरूको लागि न्यायिक अधिकार तथा स्थानीय सरकार ऐन कानुन तथा नयाँ न्याय कानुन सम्बन्धी प्रशिक्षण सञ्चालन गरिन्छ। मेलमिलापकर्ताहरूलाई आवश्यक कानुनी ज्ञान सम्बन्धित जति तालिम सञ्चालन गर्दछ। एकल महिला विपन्न वर्ग अपङ्गता भएका व्यक्तिहरूलाई न्यायपालिकामा निवेदन दर्ताका लागि निःशुल्क व्यवस्था गरिनेछ। पीडितहरूलाई परामर्श तथा सेवाका लागि सूचित आवास गृहको व्यवस्था गरिनेछ। विपन्न वर्गहरूका लागि कानुनी उपचार राहत कोष स्थापना सञ्चालन गरिनेछ। प्रत्येक वडामा भएका मेलमिलाप केन्द्रहरूलाई चरणबद्ध तरिकाले सुव्यवस्थित गरी भवन निर्माण गरिनेछ। भौतिक पूर्वाधार विकास सडक क्षेत्रको व्यवस्थित विकासका लागि गाउँपालिकाको यातायातको परियोजना अनुसार लागू गरिनेछ। प्राथमिकतामा परेका सडकको रेखाङ्कन लगत पट्टाको कार्यको अनुसार सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र पर्ने मुख्य सडकहरूलाई हरियाली सडकको रूपमा रूपान्तरण गरिनेछ। आयोजनाको गुणस्तर कायम गर्न तथा जनस्तरमा विश्वसनीयता बढाउने र अनुगमनलाई प्रभावकारी बढाउने उद्देश्यले असाध्य विकास प्रवृत्तिलाई निरुत्साहित गर्न उद्देश्यले वैशाखमा सङ्घर्षमा समझौता गरिसक्ने नीति अवलम्बन गरिन्छ। प्रत्येक वडाका केन्द्रलाई पूर्वतनहरूसँग जोड्ने सडकहरूको विस्तार गरिनेछ। भवनअनुसार पास प्रक्रियालाई चुस्त बनाउने भवन मापदण्ड भवन संहिता नक्सा पास कार्यान्वयन तथा निर्देशिका कडाइका साथ लागू गरिनेछ। एक वडा एक गौरवको सडक योजना अन्तर्गत यस गाउँपालिका गौरव योजनामा स्वरूप प्रत्येक वडामा 1 किलोमिटर सडक खाडो पथ योजना सञ्चालन गरिनेछ। गाउँपालिकाबाट यस आगोमा सञ्चालन सम्पन्न हुन नसकेका अधुरा योजनाहरू सम्पन्न गर्न प्राथमिकता दिइनेछ। साथै बहुवर्षीय योजनामा आवश्यक अनुरूप बजेट व्यवस्था गर्ने कार्यान्वयन गरिनेछ। भौतिक पूर्वाधारहरू खडा गर्दा गाउँपालिका महिला अपाङ्गबाट मैत्री संरचनामा समेत विशेष जोड दिई सडक क्षेत्रको विकासमा व्यापक जनसहयोगको अपेक्षा सहित योजनाहरूसँग सञ्चालन गरिनेछ। नेपाल सरकारको गाउँपालिका प्रदेश सरकार तथा निजी क्षेत्र तथा जनसहभागिताका आधारमा पुरा पूर्वाधार निर्माण कार्य सञ्चालन गरिन्छ। बौद्धगृह गाउँपालिकादेखि छिमेकी गाउँपालिकाहरूलाई जोड्ने सडकहरू निर्माण गर्ने नीति अवलम्बन गरिन्छ। ढल तथा नाला विकासको लागि थप आवश्यक योजना तयार गरी कार्यहरू तीव्रता दिइन्छ। डकर्मी तथा सिकर्मी मिस्त्रीहरूको क्षमता अभिवृद्धि तथा सिप विकासमा जोड दिनेछ। उपभोक्ताहरूको सिप विकास तथा क्षमता अभिवृद्धिको सहभागितामा आधारित योजनाहरू निर्माणमा जोड दिनेछ। आवश्यक सम्भाव्य क्षेत्र पहिचान गरी सिँचाइको व्यवस्था गरिनेछ। भूमिगत स्यालो ट्युबवेल नयाँ प्रविधिमा आधारित सिँचाइ स्थल विशेष मजबुत कार्यक्रमको साथै सिँचाइ महल सम्भावना कामहरू गरिनेछ। स्थानीय तहको विकास निर्माणको लागि सबै वस्तु तथा सेवाको प्रयोग लागू गरिनेछ। सडक लगायत संरचनाहरूको आकस्मिक सम्भावनाको लागि मर्मत सम्भाव कोषको व्यवस्था गरी यस गाउँपालिकाको अधीनमा रहेका प्राकृतिक स्रोत साधनहरूको उचित व्यवस्थापन गर्न आवश्यक यातायातका साधनहरू खरिद गरी गाउँपालिकाको सम्पूर्ण क्षेत्रलाई ढुलाउने र हिलाउने दिने नीति लिइनेछ। वडा कार्यालय भवन निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 5 लाखभन्दा माथिको योजनाहरू सञ्चालन गर्दा अनिवार्य रूपमा आयोजना स्थल योजना सम्बन्धी जानकारी र सूचना पार्टी ढाका लगाइनेछ। जुनसुकै आयोजनाको सुरु अवस्था, निर्माण चरणको अवस्था र निर्माण भइसकेपछिको अवस्था स्पष्ट झल्कने प्रस्तुत योजनाबाट लाभ लिनेहरूको उपस्थितिमा भएको योजना सार्वजनिक परीक्षण प्रतिवेदनलाई भुक्तानीको अभिन्न अङ्ग मानि त्यसैको आधारमा योजनाको भुक्तानी दिने व्यवस्था गरिन्छ। सानातिना टुक्रियो योजनाहरू बजेट विनियोजनलाई निरुत्साहित गर्ने नीति लिइनेछ। बर्दुगुरे गाउँपालिकाभित्र नदी पटान हुने कुराहरूमा प्रबन्धन निर्माणको लागि सङ्घ प्रदेश सरकारसँग समन्वयको प्रबन्धन गरिनेछ। सिँचाइको उचित व्यवस्थाका लागि बोरिङ जडानगरी सिँचाइलाई सर्वसुलभ बनाइनेछ। गाउँपालिकाभित्र नागरिकहरूको आवत जावतलाई सहज बनाउन स्थानीय बस सेवा सञ्चालनका लागि सङ्घ तथा प्रदेश सरकारसँग पहल गरिन्छ। माटो बालुवा ढुङ्गा तथा पानी जाँचको लागि एउटा ल्याब स्थापना गरिनेछ। सडकको नाली निर्माण आवश्यक ठाउँमा हुन पाएका
लाइन विस्तारको लागि विद्युत पोलको यथाशीघ्र व्यवस्था गरी कार्य अगाडि बढाइनेछ। सडक मार्गपथ निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। घर जग्गा भूमि पूर्जा वितरण तथा भू उपयोग नीति विगत लामो समयको विकासबाट अव्यवस्थित सुकुम्बासीलाई भूमिहरूको तथ्यमा सम्पन्न गरी आवश्यक लगत राखिन्छ। सुकुम्बासीलाई भूमिहीनहरूलाई जग्गा धनी पूर्जा उपलब्ध गराउन प्राथमिकताका साथ आवश्यक कार्य अगाडि बढाइनेछ। सार्वजनिक जग्गा संरक्षण निर्देशिका तयार गरी सबै सरकारी सार्वजनिक जग्गा गाउँपालिकाको मातहतमा ल्याउन व्यवस्था गरिनेछ। भूमि सम्बन्धी समाधान आयोगसँग समन्वय तथा सहकारी गरी भूमि गरी सुकुम्बासीका वर्षवासीहरूलाई 2 वर्षभित्र पूर्जा वितरण गरिनेछ। छुट भएका मुक्त हलिया मुक्त कमैया र मुक्त कमजोरी परिवारहरूको पैसा लगत सङ्कलनको कार्यक्रमलाई निरन्तरता दिइन्छ। भूमि उपयोग योजना बनाई लागू गरिन्छ। खानेपानी ऊर्जाको वैकल्पिक ऊर्जा दिगो विकास लक्ष्य अनुरूप नागरिकको स्वच्छ खानेपानीको उपयोगमा समान पहुँच कायम गर्नका लागि खानेपानी विस्तार सहित शुद्ध खानेपानीमा आम गाउँपालिकाको सहज पहुँच वृद्धि गरिनेछ। सार्वजनिक शौचालयहरूमा बायोग्यास प्लान्ट चलान गर्ने व्यक्ति र संस्थाहरू प्राविधिक सहयोगसहित अनुदान व्यवस्था गरिनेछ। गोबर ग्यास प्लान्टको लागि आवश्यक प्रबन्धनात्मक कार्यहरू गरिनेछ। बिजुलीको मिटर जडान नगरी उपयोग गर्ने घरको स्तरमा मिटर जडान अनिवार्य बनाइन्छ। 2 वर्षभित्र गोर्धुलीय गाउँपालिकामा शुद्ध खानेपानीको धारा प्रत्येक घरधुरीमा पुर्याउन आवश्यक बजेट व्यवस्था गरिन्छ। सार्वजनिक सरसफाइ यस गोर्धुलीय गाउँपालिकामा घरधुरी स्तरको सेफ्टी ट्याङ्की निर्माणलाई अनिवार्य बनाउनु नीतिलाई महत्त्व दिनेछ। गाउँपालिकाभरि सेफ्टी ट्याङ्की प्रणाली व्यवस्थापनका बारे जनचेतना तथा अभिमुखीकरण गरिनेछ। फर्म 4 उत्पादन गर्ने पुनः प्रयोग तथा पुनः चक्रका जनचेतना कार्यक्रमहरू समुदाय तथा विद्यालयहरूमा पुर्याउनका साथै घरधुरी स्तरबाट फोहोर कम गर्ने पुनः प्रयोग गर्ने तथा अन्तिम विकल्पका रूपमा पुनः चक्र गरिने अवधारणालाई आधार बनाई प्रेरणात्मक र सचेतनात्मक गतिविधि सञ्चालन गरिनेछ। प्रत्येक घर तथा व्यवसायबाट उत्पादित फोहोरको मात्रा अनुसार फोहोर मैला व्यवस्थापन कार्ड बनाई सरसफाइको व्यवस्था मिलाइनेछ। फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको साझेदारी र सहकारीलाई व्यवस्थित रूपमा परिचालन गरिनेछ। यस गोर्धुलीय गाउँपालिकामा उपयुक्त ठाउँ पहिचान गरी आधुनिक डम्पिङ साइट निर्माण गर्नेछ। यस गोर्धुलीय गाउँपालिकालाई शुद्ध खानेपानी ढल विकास एवं सरसफाइका लागि विश्व बैंक ADB को सहयोगमा खानेपानी मन्त्रालयबाट आवश्यक रकमको व्यवस्था गरी शुद्ध खानेपानी विकास एवं सरसफाइको क्षेत्रमा अब्बल गाउँपालिकाको रूपमा परिचित गराउने नीति लिए। गाउँपालिकाभित्र सञ्चालन रहेका र सञ्चालनमा आउने FM रेडियो पत्र पत्रिकाहरू तथा टिभीको प्रसारण सञ्चालन दर्ता नवीकरण आदि कार्यको लगत व्यवस्थित गरिनेछ। गाउँपालिकाका कार्यक्रम सेवा तथा योजनाका बारेमा गाउँवासीहरूलाई सुसूचित गर्न चौमासिक रूपमा बुलेटिन प्रकाशन गरिनेछ। गाउँपालिकाका सम्पूर्ण वडाहरूमा इन्टरनेटको सुविधा सहित टेलिफोन सेवा र पुस्तकालय सुविधा उपलब्ध गराउन आवश्यक कार्य गरिनेछ। मोबाइल टेलिफोनको नेटवर्क राम्रो नभएको स्थानमा टेलिफोन टावर स्थापनाका लागि नेपाल टेलिकम लगायतका सेवा प्रदायकसँग आवश्यक समन्वय गरिन्छ। टेलिफोनको टावर स्थापना गर्न समुदायबाट टाढा सुरक्षित र सहरी सौन्दर्यमा असर नपर्ने गरी स्थापना गर्न गराइनेछ। मोबाइल एप्लिकेसन मार्फत स्थानीय तहको काम कारबाहीको अनुगमन गुनासो सुनवाई तथा सम्बोधन हुने व्यवस्था मिलाइनेछ। सूचनाको हक सम्बन्धी ऐनलाई पूर्ण रूपमा लागू गरिनेछ। आधुनिक सूचना तथा सञ्चार प्रविधिमा आम जनताको पहुँच स्थापित गरिनेछ। भिलेज प्रोफाइल वाइफाई जोन लगायतका इन्टरनेट सेवाहरूलाई सबैको पहुँचसम्म पुर्याउने कार्यलाई प्राथमिकता दिँदै लगिनेछ। हालको भिलेज प्रोफाइललाई यथार्थपर बनाउन आगामी आवमा सूचना सङ्कलन गरी अद्यावधिक गरिनेछ। लोक कल्याणकारी सूचना एवं विज्ञापनलाई यथासम्भव बढी पाठक र स्रोतसम्म पुग्ने परिस्थिति निर्माणका लागि उपयुक्त माध्यम बनाइनेछ। इन्टरनेटको प्रयोगद्वारा पालिका र वडाहरूको चिठी पत्र विवरण तथ्याङ्क सूचनाको जानकारी आदान प्रदान गर्ने व्यवस्था मिलाई गभर्नेन्सको प्रभावकारी कार्यान्वयन गरिनेछ। हरेक विषयगत शाखाको सफ्टवेयर प्रयोग गरी आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गरिनेछ। वन तथा विपद व्यवस्थापन हाल बढिरहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरी वातावरण संरक्षण गर्नको लागि वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा निम्न अनुसारको काम गर्ने नीति लिएको छ। सामुदायिक वनहरूको संरक्षण र संवर्धनमा आवश्यक कार्यहरू गरिनेछ। एक वडा एक बगैँचाको अवधारणा ल्याइनेछ। साथै खुल्ला तथा सार्वजनिक स्थलमा वृक्षारोपण गरी हरियाली वृद्धि गरिनेछ। गाउँपालिकाभित्रका वन तथा जङ्गलहरूको संरक्षण र नियमन गरिनेछ। साथै नदी
किनारामा कटान रोक्नको लागि वृक्षारोपण गर्न प्रेरित गरिन्छ। वन पैदावारको बढ्दो खपतलाई सहज गर्न निजी जग्गामा वन लगाउन निजी वन किसानलाई प्रोत्साहन गरिनेछ। वन नर्सरीहरू स्थापना गरिनेछ। नदीजन्य पदार्थहरू ढुङ्गावृत्ति र बालुवाको आकलन गरी निर्दिष्ट क्षेत्रहरूबाट त्यस्ता वस्तुहरूको उत्खनन सङ्कलन प्रशोधन ओसार पसार र बिक्री वितरणलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। जमिन ध्वनि वायु प्रदूषण र रोकथाम सम्बन्धित राष्ट्रिय मापदण्ड अनुकूल कार्यविधि एवं निर्देशिकाहरू तयार गरी कार्यान्वयनका साथै प्रदूषण पीडितलाई प्रदूषकबाट क्षतिपूर्ति उपलब्ध गराउन पहल गरिन्छ र सोको नियमित अनुगमन गरिनेछ। वडा स्तरमा सुरक्षित आश्रय स्थल निर्माण गरिन्छ। सिमसार क्षेत्रहरूको संरक्षण व्यवस्थापन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका एवं वडा स्तरीय विपद व्यवस्थापन समितिले प्रभावकारी एवं व्यवस्थित गरिनेछ। गाउँपालिकामा भूकम्प बाढी हावाहुरी असिना चट्याङ आगलागी सर्पको टोकाइ जस्ता विपद अर्को दुर्घटनाको व्यवस्थापन गर्न स्थापित विपद व्यवस्थापन कोषलाई व्यवस्थित एवं प्रभावकारी रूपमा सञ्चालन गरिन्छ। संस्थागत विकास सेवा प्रवाह र सुशासन सुशासनको लागि आर्थिक पारदर्शी भन्ने नीति कार्यान्वयन गर्न अध्यक्ष उपाध्यक्ष तथा कार्यकारिणीका सदस्य प्रशासकीय अधिकृतले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने नीति लिनेछ। जनतालाई दिने सेवालाई चुस्त दुरुस्त र सरल बनाउनका लागि सबै वडा कार्यालयमा डिजिटल वडापत्रको व्यवस्था गरिनेछ। कार्ययोजनाका आधारमा कर्मचारी प्रोत्साहनको व्यवस्था तथा राष्ट्र सेवक कार्यरत कर्मचारीहरूलाई यथोचित सुविधाको व्यवस्था मिलाइनेछ। जनताको गुनासो यथोचित सम्बोधन गरी गाउँ सरकार र जनता बीच आपसी विश्वास सम्बन्ध बढाउन जनतासँग अध्यक्ष कार्यक्रमलाई अगाडि बढाइनेछ। उपभोक्ता समितिका पदाधिकारी तहमा महिला सहभागिता सम्बन्धित समुदायको जनसङ्ख्या समीकरणका आधारमा दलित आदिवासी जनजाति तथा सीमान्त वर्गको सहभागिता सुनिश्चित गरिनेछ। विकासका कार्यक्रम र बजेटका सीमाबद्ध लैङ्गिक विपदाय र गरिबी निवारण केन्द्रित पद्धति कार्यान्वयन गरिनेछ। गाउँपालिकामा यस अन्तर्गतका निकायबाट प्रवाह हुने सेवा र सुविधा प्राप्तिको प्रक्रिया थप सरल बनाइन्छ। राजस्व भुक्तानी व्यवसाय दर्ता सिफारी नक्सा स्वीकृति सेवा प्रक्रियालाई विद्युतीय प्रणालीमा आबद्ध गर्न लगिनेछ। यस गाउँपालिकामा कार्यरत कर्मचारीहरूको समय अनुकूल क्षमता तथा दक्षता अभिवृद्धि गर्न तालिम अन्तर्गत प्रदेश भ्रमण र 10 दिने पर्यटन भिजा उपलब्ध गराइनेछ। यस गाउँपालिकामा कार्यरत कर्मचारीहरूको सर्वोत्कृष्ट विकासको क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनसँग आबद्ध गरिनेछ। स्थानीय तहका पदाधिकारीहरू तथा कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक तालिम तथा अभिवृद्धिको कार्यक्रमको व्यवस्था गरिन्छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने प्रस्ताव विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिन्छ। यस गाउँपालिकामा कार्यरत कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्न आगामी आर्थिक वर्षदेखि मापदण्ड बनाई सञ्चार सुविधा उपलब्ध गराइनेछ। कर्मचारी प्रशासनलाई थप जिम्मेवार जवाबदेही र उत्तरदायी बनाई सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री चुस्त दुरुस्त र गुणस्तरीय बनाउनका लागि शाखा प्रमुखसँग कार्य सम्पादन सम्झौता गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि अध्ययन तथा अवलोकन भ्रमण सञ्चालन गरिनेछ। यस गाउँपालिकाको विकास तथा क्षमता वृद्धिको लागि आवश्यकता अनुसार कर्मचारीलाई अध्ययन विधाको व्यवस्था मिलाइनेछ। प्राविधिक ज्ञान शिल्पको आदान प्रदान गर्न स्वदेश तथा विदेशी पालिका भगिनी सम्बन्ध कायम गरिनेछ। प्राविधिक शाखालाई प्रविधिक मैत्री बनाई प्रविधिक शाखाबाट प्रदान गरिने सेवालाई सरल जनमुखी र छिटो बनाइन्छ। यस गाउँपालिकालाई व्यवस्थित बनाउन दक्ष जनशक्तिको अभाव रहेको देखिएकोले विभिन्न क्षेत्रहरूलाई समेकित गरी आवश्यकता अनुसारको दक्ष जनशक्ति सेवाद्वारा पूर्ति गर्ने व्यवस्था मिलाइन्छ। कर सेवा शुल्क तथा राजस्व गाउँपालिकाबाट लिने कर राजस्व तथा सेवा शुल्क आदि व्यवस्थित र नियमित गरिनेछ। हाम्रो गाउँ हाम्रो कर संयुक्त गाउँ बनाऊ भन्ने नारालाई साकार पार्न नियमित रूप कर तिर्ने करदातालाई वार्षिक रूपमा सम्मान गरिनेछ। प्रगतिशील कर प्रणालीका आधारमा करको दायरा बढाइनेछ। एकीकृत सम्पत्ति कर र बाल बिटौली करलाई व्यवस्थित रूपमा लागू गरिनेछ। मालपोत तथा भूमिकर वर्गीकरणको आधारमा निर्धारण गरी लागू गरिनेछ। मालपोत तथा भूमि वर्गीकरणको आधारमा निर्धारण गरी लागू गरिनेछ। घर नक्सा पास प्रमाणीकरण अभिलेखीकरण कर राजस्व भुक्तानी र कुनै पनि सिफारिस दिने प्रयोजनका लागि प्रदान गरिने नागरिक सेवालाई सहज विस्तृत बनाइन्छ। उत्पीडित दलित विपन्न तथा गरिब र अपाङ्ग भएका प्रमाणित गरिने सिफारिसलाई निःशुल्क गरिनेछ। घरभाडाको क्षेत्र तोकी न्यूनतम दर निर्धारण गरी घरबाल कर लिनेछ। साथै गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण घरबालमा दिने घरधनी र व्यवसायीहरूको तथ्याङ्क अदावधि गरी राखिनेछ।
मुक्त कमैया मुक्त हरिया सुकुम्बासी आरक्षण पिँढी सहित तथा बेपत्ता परिवारको द्वन्द्व पीडितहरूलाई व्यवसाय तथा निःशुल्क गरिनेछ। तत्कालीन शान्ति समितिले प्रमाणित गरेका 10 वर्ष जनयुद्ध कालमा शहीद तथा बेपत्ता पारेका परिवारलाई एकीकृत सम्पत्ति कर मिना गरिनेछ। आगामी वर्षदेखि विज्ञापन कर यस गाउँपालिकामा लागू गरिनेछ। करदाताहरूलाई आवश्यकता अनुसार करदाता शिक्षा तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। भौतिक गाउँपालिकाभित्रको जग्गालाई आवासीय र खेतीयोग्य गरी 2 भागमा वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। यस पालिकालाई आफ्नो कार्यक्षेत्र बनाई कार्यरत गैर सरकारी संस्थाहरूले एक द्वार प्रणाली मार्फत आफ्नो बजेट तथा कार्यक्रम समयमा पेश गर्नको लागि व्यवस्था मिलाइनेछ। आदरणीय सभा अध्यक्ष तथा उपस्थित सभासदहरू, अब म यहाँहरू समक्ष यस गाउँपालिकाको कार्यपालिकाको तर्फबाट आर्थिक वर्ष 79-80 का लागि पारित गरेको नीति तथा कार्यक्रम दिगो विकासको लक्ष्य, नेपाल सरकारको विकास लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन र नेपालको संविधानले अंगीकार गरेको मौलिक हक र नीति तथा कार्यक्रमहरू समावेश गरिएको बर्दुगुरिया गाउँपालिकालाई समृद्ध र सम्मानजनक बनाउनका लागि निम्न अनुसारको अनुमानित बजेट विनियोजन प्रस्तुत गर्न लागिरहेको छ। नेपाल सरकारबाट प्राप्त सशक्त अनुदान रु 13 करोड 6 लाख मात्र। नेपाल सरकारबाट प्राप्त विशेष अनुदान रु 3 करोड 95 लाख मात्र। नेपाल सरकार सम्पूरक अनुदान 2 करोड 80 लाख। नेपाल सरकार निशर्त अनुदान वित्तीय समानीकरण अनुदान रु 12 करोड 58 लाख। केन्द्र सरकार राजस्व बाँडफाँड रु 9 करोड 52 लाख 26 हजार। नेपाल सरकार सशस्त्र अनुदान पुँजीगत अनुदान रु 2 करोड 78 लाख। प्रदेश सरकार वित्तीय समानीकरण रु 89 लाख 18 हजार। प्रदेश सरकार विशेष अनुदान रु 27 लाख 50 हजार। प्रदेश सरकार सम्पूरक अनुदान रु 11 लाख। प्रदेश सरकार राजस्व बाँडफाँड रु 23 लाख 61 हजार। गाउँपालिका आन्तरिक स्रोत रु 75 लाख। गाउँपालिका राजस्व बाँडफाँड रु 75 लाख। बैंक आय रु 8 करोड। सामाजिक सुरक्षा भत्ता रु 20 करोड। अन्य स्रोत रोयल्टी समेत रु 1 करोड गरी कुल जम्मा अनुमानित बजेट रु 76 करोड 70 लाख 55 हजार मात्र। यस बजेटमा अन्य पछि प्राप्त हुने कोषहरू तथा संस्थागत बजेट समावेश गरिएको छैन। उपरोक्त विषयगत समितिमा विनियोजन गरिएको रकम हेरफेर गर्न सकिनेछ। यस बजेटको कार्यान्वयनबाट आर्थिक क्रियाकलाप विस्तार भई उच्च आर्थिक वृद्धि हासिल हुने अपेक्षा राखेको छु। प्रस्तुत बजेटबाट मानव विकासका सूचकहरूमा क्रमशः सुधार हुँदै जानेमा म विश्वस्त छु। यस बजेटले गाउँपालिकाको विकासको खाका तयार गरी आवधिक योजना निर्माणका लागि थप आधारहरू तय हुने विश्वास लिएको छु। आर्थिक सामाजिक लगायत सबै क्षेत्रहरू समेट्ने गरी कार्यक्रम प्रस्ताव गरिएको हुँदा यो बजेटले गाउँपालिकाको विकासको दीर्घकालीन मार्गचित्र प्रस्तुत गर्ने कुरामा म विश्वस्त छु। यस बजेट नीति तथा कार्यक्रममा बजेट तर्जुमा गर्न मार्गनिर्देशन गर्नुहुने अध्यक्षज्यू, विषयगत शाखाका प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, यस सभाका सम्पूर्ण सभासदज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस गाउँपालिकाको बजेट नीति तथा कार्यक्रम एवं आर्थिक वर्ष 2079-80 को बजेट सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति उप कार्यपालिका बैठकबाट छलफल भई कार्यपालिकाका सदस्यज्यूहरूले दिनुभएका सुझावहरू प्रस्तुत बजेटको आधार को रूपमा रहेका छन्। बजेट छलफलका क्रममा आफ्नो तर्फबाट सुझाव दिनुहुने सभाका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, बुद्धिजीवी, अर्थशास्त्री, संगठनहरू, पत्रकार, शिक्षाकर्मी लगायत सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गाउँपालिकाको विकास र समृद्धिमा सद्भाव र सहयोग पुर्याउनु हुने आम नागरिक, करदाता, गाउँपालिकाको हित र समुन्नतिमा लागू परेका सबै विकास साझेदार, सरकारी, गैर सरकारी तथा सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोगको अपेक्षा गर्दछु। अन्तमा यस समावेश गाउँसभामा बजेट मन्दको यही कुरा गर्दै बिदा लिन्छु। धन्यवाद।